माननीय सुशीला कार्की प्रधान न्यायाधीशलाई निलम्बन गर्ने पनि पठाइएको पत्र त्यहीँ रोकिदिनु र माननीय सुशीला कार्की यथावत सर्वोच्च अदालतमा आएर आफ्नो कामकाज सञ्चालन गर्नु भन्ने आदेश जारी गर्यो। संसदमा दर्ता गराए, हामीले त्यसलाई फिर्ता लिन आग्रह गर्यौँ, अरू पनि बाटाहरू खोज्न आग्रह गर्यौँ, तर उहाँहरूको दम्भ, उहाँहरूको अहङ्कार जे गरे पनि हुन्छ भन्ने कुरा र राज्यका सबै अङ्गहरूमाथि सरकारको र सत्तासीन पार्टीहरूको नियन्त्रण, उहाँहरूले जे भन्नुहुन्छ त्यो मान्नुपर्ने, त्यो कुराहरू उहाँहरूको थियो। यसबीचमा अनौठा दृश्यहरू देखिए, कानुनी क्षेत्र केही कानुनविदहरू संविधानविदहरू बोल्नुभयो, यो साह्रै ज्यादती भयो भनेर न्यायपूर्ण ढङ्गले मैदानमा उत्रिनु भयो, केहीका मुखमा, कसैका मुखमा सुपर ग्लु, कसैका मुखमा टेप, कसैका मुखमा ताला, अनि कलम चाहिँ कसरी चलेछ भने यो संसदमा विचाराधीन भइरहेको, छलफल भइरहेको हुनाले हाम्रा बारहरूले, हाम्रा कानुनविदहरूले, संविधानविदहरूले कानुन र संविधान बिर्सी यताउता नलाग्नु, कतै नबोल्नु, चुप लागेर बस्नु भन्ने बारको निर्देशन र बारका कार्यालयहरूभित्र प्रधान न्यायाधीश माथिको महाभियोग चर्चा गर्न हुन्छ कि हुँदैन, त्यो पनि हुने छैन, त्यो पनि पाइने छैन, भनेपछि बार सत्ताको कठपुतली खेलाउन त्यस ढङ्गले गयो। अब तपाईँ हामी सबैलाई थाहा छ नि, बार मोटामोटी चार खालका हुन्छन्। बार एउटा अदालतको बार हुन्छ, अर्को साँझतिरको बार हुन्छ, अर्को खेतबारीमा यताउता लगाउने बार हुन्छ, अर्को चाहिँ आइतबार सोमबार मङ्गलबार बुधबार। तर खेतबारीमा लाउने बारले पनि नोक्सान गर्दैन, आइतबार सोमबार मङ्गलबार बुधबारले पनि नोक्सान गर्दैन, बेलुकाको बार पनि बरु आफ्ना ठाउँमा अलिअलि हल्ला सल्ला गर्ला, तर यस बारले त तिम्रो चाहिँ स्वतन्त्र न्यायालयको धज्जी उडाउने काम, शक्ति पृथकीकरणको सिद्धान्तको धज्जी उडाउने काम, कानुन पढेको भन्ने सर्टिफिकेट दिने क्याम्पसलाई सोध्नु पर्ने भयो, कति दुःख लाग्यो, कस्ता मान्छेलाई सर्टिफिकेट दिइएछ। तर सत्ता पक्षले आज पनि हाम्रा धेरै आग्रहका बावजुद जिद्दी गरेर संसद चल्न दिएन र हामीले जे गरे पनि हुन्छ भनेर अगाडि बढ्न चाह्यो, आफ्ना पन्जा मुनि, आफ्ना पैतला मुनि दबाएर राख्न खोज्ने यत्रो प्रवृत्ति हावी भएका बेला पनि न्यायालय फेरि पनि जिउँदै रहेछ। स्थगन आदेशका लागि जुन निवेदन परेको थियो त्यस सम्बन्धमा सुनवाई गर्दै अहिले केही समय अगाडि मात्रै माननीय न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले माननीय सुशीला कार्की प्रधान न्यायाधीशलाई निलम्बन गर्ने पनि पठाइएको पत्र त्यहीँ रोकिदिनु र माननीय सुशीला कार्की यथावत सर्वोच्च अदालतमा आएर आफ्नो कामकाज सञ्चालन गर्नु भन्ने आदेश जारी गर्यो। यस आदेशलाई न्याय जिउँदो रहेछ एउटा प्रमाण, न्याय जिउँदो रहनेछ त्यसको उद्घोष, यस आदेशलाई हामी समर्थन गर्दछौँ, सम्मान गर्दछौँ। हामीले अदालतमा कहिले कहिले अदालतका सबै निर्णय चित्त बुझ्छन् भन्ने छैन, तर हामीले कहिले कहिले चित्त बुझेन भने सम्मान गर्छौँ, तर भनेअनुसार भएन भनेर महाभियोग लगाउने त्यो उद्दण्डता, त्यो हम, त्यो दम्भ, त्यो श्रृङ्खलता, त्यो गैर कानुनी क्रियाकलाप, त्यो स्वेच्छाचारिता, त्यो हामी देखाउँदैनौँ। यो होस् आज त्यो
फेरि आंशिक रूपमा न्याय प्राप्त भएको छ। अलिकति अन्याय गर्न खोज्नेहरूको अन्यायको गतिमा ब्रेक लागेको छ, लगाम लागेको छ, उनीहरूलाई ठेस लागेको छ। म अन्यायमा परेर केही अत्यन्तै गलत मनसाय भएका व्यक्तिहरूले गलत स्वार्थवश अपमान गरेका न्यायमूर्ति प्रधान न्यायाधीश ज्यू उहाँलाई बधाई भन्न चाहन्छु र उहाँलाई शुभकामना भन्न चाहन्छु। उहाँको स्वीकृति फैलियोस्, उहाँमाथि हमला गर्ने यस्ता प्रकारका गलत प्रवृत्तिहरू अनुचित छन् जसलाई हामी सहँदैनौँ र देशले सहँदैन, देशले नसहेको कुरा देखिएको छ। यति बेला म यस घडीमा फेरि पनि औपचारिक रूपमा सत्ता पक्षलाई यो तथाकथित महाभियोगको झुटो प्रस्ताव अप्ठ्यारो नमानिकन फिर्ता लिन आग्रह गर्न चाहन्छु। फिर्ता लिनुहोस्, अहिले पनि सडक्क फिर्ता लिनुहोस्। अब यसमा छलफल गरिरहने आधी जिन्दी यो न्यायको अर्को माखौल उडाउने कुरा हो। यो पास हुनेवाला छैन, अब उहाँ निलम्बन पनि हुने भएन। यति भइसकेपछि उहाँहरूको उद्देश्य 19 गतेको मुद्दालाई, 19 गतेको मुद्दामा जे गर्नु थियो उहाँहरूको थियो होला, त्यो समाप्त भयो। सिडियो 19 गते गइसक्यो, अस्ति 3 दिन भइसक्यो 19 गते बित्यो। अब सत्ताको उद्देश्य पनि मोटामोटी पुरा भएको हुनुपर्छ, त्यस कारण फिर्ता लिनुहोस् म आग्रह गर्न चाहन्छु। यस सम्बन्धमा अहिले मैले यति मात्रै, किनभने यो नेपालको यति बेलाको एउटा जल्दो बल्दो राजनीतिक विषय र समस्या भएको थियो, संसद नचलिरहेको अवस्था बनेको थियो, राजनीतिक दलहरूका बिचमा यसले गर्दा ठुलो द्वन्द्वको स्थिति थियो। अब अदालतको कारणले त्यो द्वन्द्वको स्थिति समाप्त पार्ने अवसर सरकारलाई मिलेको छ। म त्यतापट्टि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र सत्ता पक्षको ध्यान आकर्षण गर्न चाहन्छु। अब पनि अप्रिय स्थितिलाई निरन्तरता नदिऊ। अब हामी यहाँ खास गरी काम गर्नु सक्ने बुढो पनि होइन, जवान बुढो पनि होइन, केटाकेटी पनि होइन, काम गर्न पनि सक्ने, अनुभव पनि भएन। यस्तो अब उहाँहरूले यसअघि गरेका कामहरू महानगरपालिका वा नगरपालिकाहरूका मेयर उपमेयरहरू मलाई लाग्छ नचिनेका अनुहार छैन। यहाँहरू सबैलाई थाहा छ हाम्रो मेयर उपमेयरका उम्मेदवारहरू देख्ने बित्तिकै कस्तो लाग्छ, एउटा हजारमा 100 वार्डको चिन भने जस्तो लाग्छ। एउटा एउटा अनुहार हेर्नुहोस् त, उहाँहरू जहाँ पुग्नुहुन्छ त्यहाँ यो नगर त बन्यो बन्यो, नगर बनाउने सोच त उहाँहरूको उहाँहरूले भनिराख्नु भएको छ। अब कार्यक्रमहरू राष्ट्रिय स्तरमा हाम्रा नीतिहरू के छन् ती दुनियाँलाई थाहा छ। अब महानगर र नगरहरूमा हाम्रा नीतिहरू कस्ता हुन्छन्, वडाहरूमा हाम्रा विकासका नीतिहरू कस्ता हुन्छन्, परिवर्तनका नीतिहरू कस्ता हुन्छन्, के काम हामी कसरी गर्छौँ, यसमा हामी कुनै आवेश उत्तेजना चुनावी नारा चुनावी भाषण चुनावी हाउभाउ केही पनि गर्दैनौँ। किनभने यी कुराले देश बन्दैन, हामी देश बनाउने ढङ्गले आफ्ना योजनाहरू प्रस्तुत गर्छौँ, व्यवहारिक सम्भव आवश्यक उचित अनिवार्य त्यस प्रकारका योजनाहरू हामी अगाडि सार्छौँ, कार्यक्रमहरू अगाडि सार्छौँ र त्यस्ता नीतिहरू अगाडि लिएर जान्छौँ। हामीले जितेपछि अरू पार्टीलाई मतदान गरौँ कि भन्ने पहिलेदेखि गर्दै आएका पनि कतिपय साथीहरू हुनुहोला। नेकपा एमाले यो टिमले चुनाव जितेपछि जित्छ नै, यसले जितेपछि म यकिन गर्न चाहन्छु कुनै पनि अन्य पार्टीले हामीले हाम्रो उम्मेदवार हारेछ हाम्रोलाई जिताउन पाइएन भन्ने त्यस्तो अवस्था आउँदैन।
नेकपा एमाले काम गर्ने आफ्ना पार्टीका लागि होइन हाम्रा जनप्रतिनिधिले काम गर्ने जहाँका जनप्रतिनिधि हुन् त्यस ठाउँका लागि हो देशका लागि हो त्यस ठाउँका लागि हो महानगरका लागि हो नगरका लागि हो यसमा हामी सबै मिसिन आउनु भएको छ अहिले राजा राम श्रेष्ठ जी कतिपयले यहाँ प्रश्न उठाएका छन् यो सूर्य र गाईको मिलाप कसरी हो आदि इत्यादि हो हाम्रो राजनीतिक रूपमा यो मिलाएर जाउँ यो नेताको छोरी जिताउनका लागि मरी हत्या गरेको कुरा होइन यो एउटा नेताको दाई जिताउनका लागि गरेको गठबन्धन होइन जे पनि होस् सबै छोड्दा मेरो दाई जिताउनु अरे बाबा मेरो छोरी त जित्नु पर्यो नि त मेरो छोरी जिताउनका लागि सबै छोडिदिन्छु छोरी यस्तो त यो मान्य त गरेको छ नि त लड्दैन यो छोरी जिताउनका लागि होइन देश बनाउनका लागि नगर बनाउनका लागि भ्रमहरू चिर्नका लागि यहाँ त छन् नि त अनेक थरी नराम्रा काममा मिल्नेहरू छन् नि काङ्ग्रेस माओवादी जस्ता नराम्रा काममा मिल्छ हेर्नुहोस् त महाअभियोग लाउन कस्तो मिलेगा नराम्रा नराम्रा काममा मिल्छ हो त्यस्तोहरूले भ्रम फैयाउँछ त्यो देखियो नि त एउटाको दाई जिताउनका लागि मिल्छन् अर्काको ज्वाइँ जिताउनका लागि मिल्छन् अर्काको छोरी जिताउनका लागि मिल्छन् अर्काको नाता गोताका लागि परिवारका लागि जहान परिवारका लागि उहाँहरूका राणा शासन सिद्धिए पनि जहानिया सिद्धिएको रहेछ जहानिया त्यही जहानियापन नेकपा एमाले राप्रपा सर यी ठाउँहरूमा कतिपय ठाउँमा तालमेल गरेको छ यो राजनीतिक तालमेल हो र यस तालमेलले हामी धेरै यसमा केही भनेर गर्दैन देशभक्तिलाई कमजोर पार्ने राष्ट्रिय हितहरूलाई कमजोर पार्ने प्रयासहरू भइरहेछ हाम्रो सहमति राष्ट्रिय हितहरूलाई कमजोर नपार्ने हो पार्न नदिने हो लोकतन्त्रको नाम जप्ने तर माखौल उडाउने काम भइरहेको छ हाम्रो सहमति हाम्रो सहकार्य त्यसमा लोकतन्त्रलाई कमजोर हुन नदिने हो साम्प्रदायिक विद्वेष भड्काउने भूगोलका आधारमा जातका आधारमा भाषाका आधारमा आस्थाका आधारमा अथवा पेसा व्यवसायका आधारमा अनेक हिसाबले भड्काउने कुरा गर्छ अहिले भोट मगाई हेर्नुहोस् त कसैले भन्छ मेरो त सर्टिफिकेट हेरेर कति राम्रो छ कसैले भन्छ हेर त मेरो उमेर कस्तो छ कसैले भन्छ हेर म कति अनुभवी छु मैले यत्तिकै लौरो टेक्या होइन यो त अनुभव हासिल गर्दा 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 लौरो टेक्या भन्छ कसैले हामी यसो भनिरहेका छैनौँ हामी कार्यक्रमिक हिसाबले गइरहेका छौँ र हामी राष्ट्रिय एकतालाई कसरी मजबुत पार्ने हामी विविधतामा छौँ त्यो विविधताभित्र हाम्रो सामाजिक समझदारी सद्भाव सअस्तित्व सहिष्णुता ती कुराहरू चाहिन्छ र त्यसका साथसाथै हामी राष्ट्रिय एकतालाई मजबुत बनाउन चाहन्छौँ सामाजिक सद्भाव र हामी समृद्धितर्फ जान चाहन्छौँ अहिलेसम्म नेपाललाई पछाडि पारियो गरिब बनाइयो एमाले पर्याप्त मजबुत थिएन त्यस कारण त्यो सम्भव भयो एमालेलाई एमाले कमजोर भएको हुनाले देश गरिब गरिब बनाइयो अब एमाले मजबुत छ देश गरिब बनाउन दिँदैन एमाले देशको विकासको काममा अगुवाई गर्छ राजाराम श्रेष्ठजी हाम्रो साथमै हुनुहुन्छ र आज तपाईँको साह्रो दिनु हामी निर्वाचन आयोगले तोकेका निर्वाचन आचार संहिताका दायराभित्र खर्चका दायरा प्रचारका दायरा प्रचार सामग्रीका दायरा प्रचार तरिकाका दायरा या अरू दायराहरू पनि गर्छौँ अरूले पनि गर्नुपर्छ मन्त्रीहरू झन्डा हल्लाएका छन् गएका छन् म यो गरिदिन्छु ऊ गरिदिन्छु भाषण पड्काएका छन् र झुट्टा आश्वासन बाँडेका छन् बजेट आउँदैछ त्यो गर्छु यो यसमा भोट देऊ त्यसपछि तुरन्तै जेठ 15 गते बजेट आउँदा यो गर्छु त्यो गर्छु भन्ने यस प्रकारका कामहरू एमाले गर्दैन एमाले देश बनाउने हो यहाँ एउटा पुलको मात्रै कुरा हो र नेपालका सबै पुल एमाले बनाउँछ सबै पुल एउटा झोलुङ्गे पुल हामीले बनाउने भने हो र एउटा ट्विन स्थापित गर्ने भनेको हो र नेपालका सबै ट्विन अहिले भर्खर मात्रै म एउटा सानो कार्यक्रम भने
प्रधानमन्त्री भएकै दिन मैले पहिलो सिग्नेचर गरेँ, मैले देखेको थिएँ ठाउँ ठाउँमा जनता जनताका छोराछोरी तुइन तर्न नसकेर या त बगेर मरेका छन्, या त तिनका औँला चुडिएका छन्, या अत्यन्त दुःखपूर्ण स्थितिमा वारी पारी गरेका छन्, स्कुल गएका छन् र पढाइमा त्यसले बाधा पुर्याएका छन्, कति मरेका छन्, उत्पादनहरू लान सकिएको छैन, त्यसको शिक्षासँग स्वास्थ्यसँग बिमारीहरू पारी तर जान सकेका छैन, बिमारी सधैँ मान्छे हुँदाखेरि तर्न सक्दैन, गाह्रो पर्छ भने बिमारी भएपछि तुइन तरेर कसरी जान्छ, पारिपट्टि बाटो भेटिन्छ भने पनि तर जान सक्दैन, त्यस्तो अवस्थाबाट अब तुइन युग समाप्त पार्नुपर्छ भनेर हामीले थाल्यौँ। हामीले रेलका कुरा गऱ्यौँ, हामीले बिजुलीको एक वर्षभित्र लोड सेडिङ समाप्त पार्ने भन्यो, एक वर्षभित्र लोड सेडिङ समाप्त पार्ने भन्दा हावामा उडाए कुरा, र जब एक वर्षमा लोड सेडिङ साँच्चै समाप्त हुने अवस्था हामीले तयार गऱ्यौँ, त्यसपछि अहिले उनीहरूलाई के भने हामीले गरेका कामहरूको कतै चर्चा होला कि भन्ने डर छ, सूर्यलाई हत्केलाले छेक्न खोज्छ। हामी विकासका पूर्वाधारहरूको सम्बन्धमा, बाटाघाटाको सन्दर्भमा, रेलको सम्बन्धमा, हवाई जहाजको सम्बन्धमा, केबल कारको सम्बन्धमा, सहरभित्र पनि हामी केबल कार बनाउँछौँ, सहरको केन्द्रबाट केबल कार बनाएर बुढा निलकण्ठ, त्यसै गरेर बल्कु अथवा दक्षिणकाली, उता कोटेश्वर र कलङ्की यतातिर लान सक्छौँ, जसबाट विभिन्न स्टेसनहरूमा ओह्राल्ने उकालले गरेर हामीलाई धेरै यातायातको चाप चाहिँ बढ्न सक्छ। मोनोरेल अथवा मेट्रो रेलको हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ। यस ठाउँका विकासका लागि अरू कस्ता कस्ता कामहरू गर्नुपर्छ ती कामहरूको सन्दर्भमा हामीले अगाडि बढाएका छौँ। मैले त्यसमा अहिले धेरै समय लिन चाहन्न, हामीले परिचयात्मक कार्यक्रम राखेका हौँ, एउटा अब हाम्रा सबै नगरहरूमा एउटा यो प्रचार अभियान अथवा भनौँ हाम्रो विजयतर्फको यात्रा यसरी अगाडि बढेको छ भन्ने कुरा उद्घोष गर्नका लागि हामीले यो परिचयात्मक कार्यक्रम राखेका छौँ। देश बिगार्नका लागि गलत भाषामा, गलत चिन्हमा भन्नुहोस् न, तपाईँले एउटा लगाएको छापले त्यहीँ राखिदिया हुन्छ, त्यो छाप लाउने पनि त्यहीँ राखिदिया हुन्छ, त्यो कागज पनि त्यहीँ राखिदिया हुन्छ, त्यो बस्यो अनि ट्याक्कै एउटा चिन्ह लगाउँदा देश बिग्रिने ठाउँमा जान्छ। ठिक ठाउँमा लगाइदिनु भयो भने, सूर्यमा छाप लाउनु भयो भने देश बनाउने बाटोतिर जान्छ, बनाउने बाटोमा एउटा भोट त्यता किन नलाने, हामी हरेकले देश बनाउने बाटोमा जाउँ, त्यो देशका लागि, म एमालेका लागि भइरहेका छैन, देशका लागि आग्रह गर्न चाहन्छु। विभिन्न सङ्घ संस्थाहरू, आस्थागत धार्मिक सहिष्णुता स्वतन्त्रता एमालेसँग छ, मुस्लिमहरूको मर त्यो पर्छ 13-14 गतेदेखि असारको 15 गतेसम्म, त्यति बेलै जेठ 31 गते चुनाव राखिदिएछ, 5% मुस्लिमहरू, जनसङ्ख्याको 5% उनीहरूको धार्मिक आस्था हो, विश्वास हो, उनीहरूले उम्मेदवार हुन पाउनुपर्छ कि पर्दैन, उम्मेदवार भएपछि प्रचार प्रसारमा जान पाउनुपर्छ कि पर्दैन, अनि जेठको महिनामा उनीहरू पानीको थोपो दिनभरि मुखमा हाल्न हुँदैन, त्यस्तो अवस्थामा डिहाइड्रेसन हुँदैन, त्यसरी कुद्न पर्ने सबै गरेपछि, अनि कति समय पैदल हिँडेर लाइनमा जाने, लाइनमा बस्ने, कति समय लाइनमा बसेर अनि मतदान दिएर अनि फर्किने, त्यो कुरा बुढापाका कमजोर व्यक्तिहरूले सक्छ नि सक्दैन, अथवा के सरकारले बलिया मान्नेहरूका लागि मात्रै मतदानको अधिकार दिएको हो, अथवा कुनै आस्था विशेषलाई मतदानको अधिकार गरे गर नगरे नगर प्रयोग भए होस् नभए नहोस् भन्न खोजिया हो, होइन भने यस कुराप्रति संवेदनशील हुनुपर्छ कि पर्दैन, त्यसकारण हामीले भनिरहेका छौँ दोस्रो चरणको निर्वाचन के कारणले पुर्याउनु पर्यो उहाँसम्म, जेठ 31 सम्म बजेटभन्दा अगाडि ल्याउन सकिन्छ, हामी त्यो भएन। जे होस् मैले यो प्रसङ्ग किन उठाएको भने नेकपा एमाले सामाजिक सद्भावको पक्षमा छ, आस्थाहरूप्रति विश्वासहरूप्रति तिनीहरूप्रति सहिष्णु भाव राख्छ, तिनीहरूप्रति सहअस्तित्व र जिम्मेवारीको भावना राख्छ, त्यसकारण सबै विभिन्न प्रकारका धार्मिक लगायतका सामाजिक सङ्घ संस्थाहरूले पनि
एमानेलाई साथ दिनुपर्छ। त्यस कारण खेलाडीहरूले एमानेलाई साथ दिनुपर्छ। खेलकुदको विकास एमाले गर्छ, सामाजिक सुरक्षाका काम एमाले गर्छ। अशक्त, शारीरिक रूपमा अशक्त, असहाय, सहयोगी कोही नभएका अथवा त्यस्ता सबै सामाजिक क्षेत्रहरूप्रति यो सामाजिक लोक कल्याणकारी राज्यका अवधारणाका कुरा, समुचित वितरण प्रणालीका कुरा जस्ता कुरा अथवा सामाजिक सुरक्षाका प्रश्न, यसप्रति नेकपा एमाले गम्भीर छ। यसकारण यस पक्षमा मतदान गर्नुपर्छ। सबै सङ्घ संस्थाहरूले देश बनाउनु छ, सामाजिक उत्थान, सामाजिक विकास, महिलाहरूको उत्थानका लागि। अब कतिले अलिअलि भन्ने गरेका छन्, एमाले महिला उम्मेदवार उठाएन, यहाँ अघिल्लो पङ्क्तिमा टम्म बसिया हेर्नुहोस् त लाइन भरि महिला उम्मेदवार उठाएन। अब काठमाडौँमा मेयर उठाएन, अनि काठमाडौँमा जम्मा एउटा मेयर उठाएको छ, धेरैवटा उठाएको र एउटा उठाउँदा कि पुरुष पर्छ कि महिला पर्छ? त्यस कारण यो एउटा चाहिँ गलत ढङ्गले, अब राप्रपाले उठाएन भन्ने कुरा पनि म दुःख देख्दिनँ। राप्रपाले मेयरमा उठाएन, उपमेयर मात्रै उठाए, एउटा उठाउँदाखेरि पुरुष परेछ। तर जुन पार्टी देशका राज्यका तिनटै अङ्गमा, तिनटै अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकामा महिलाले नेतृत्व गर्नुपर्छ भनेर जुन पार्टी लड्यो र त्यहाँ पुर्यायो, त्यस पार्टीलाई नेपालको इतिहासमा पहिलोपल्ट महिला प्रधान न्यायाधीश भएको, पहिलो महिला प्रधान न्यायाधीश जो स्थापित स्वच्छ निष्कलङ्क महिला प्रधान न्यायाधीशको रूपमा स्थापित हुनुहुन्छ, उहाँमाथि यत्रो हमला गरेका छ, विषालु सर्पले पनि दसैँभन्दा अगाडि स्वाहा गर्छ, यिनीहरू त स्वाहा पनि नगरिकन ट्वाक्कै यसरी महिला प्रधान न्यायाधीशमाथि डस्नेले महिलाको कुरा गरेर हिँड्ने, छोरी उम्मेदवार बनाइयो भन्दैमा छोरी उम्मेदवार बनाएको, महिला उम्मेदवार बनाएको हुन्छ? अब छोरी पनि महिला हो, तर महिला भनेर उठाएको होइन, छोरी भनेर उठाएको, बुहारी भनेर उठाएको, महिला भनेर होइन, भ्रम नरहोस्। त्यस कारण एमालेसँग सामाजिक जीवनका विविध क्षेत्रमा, सामाजिक न्यायका कुरामा, समानताका कुरामा, महिला सशक्तिकरणका कुरामा, सामाजिकीकरणका कुरामा अरू कसैले पनि नखोके हुन्छ। नेकपा एमालेसँग कुनै प्रकारका चर्चा, प्रतिस्पर्धाका कुरा नगरे पनि हुन्छ, इतिहास साक्षी छ, दुनियाँलाई थाहा छ। नेकपा एमाले महिला समानताका लागि, महिला सशक्तिकरणका लागि, सामाजिकीकरणका लागि र महिला उत्थानका लागि हरदम लागिरहेका छ। अरू पछाडि परेका वर्ग समुदायहरूका लागि एमाले लागेको छ। त्यस कारण पछाडि परेका सबै वर्ग समुदायहरूमा पनि म आग्रह गर्न चाहन्छु एमालेलाई साथ दिएर।